पिता पुत्र र पवित्र आत्मा एक साँच्चो परमेश्वरको नाउँमा सबलाई बार कुमर जयमसी पनि भन्न चाहन्छु आज हामी आजको सेवामा हामी यहाँ आशिष पाउनको लागि बोलाइएका हौँ भन्ने सन्दर्भबाट यहाँहरूलाई परमेश्वरको वचन बाँड्नेछु र आजको सेवामा यहाँ हाम्रो बिचमा आशिषको वर्षा हुनेछ म परमेश्वरको पवित्र वचनलाई पाठ गर्छु व्यवस्था अठाइसको एकदेखि छ यहाँ लेखिएको छ परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई आशिष भनेर यो परमेश्वरको वचन परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई आशिष आउने छ भनेर सुरु हुँदछ यहाँ आशिषको कुरा छ दुःखलाग्दो कुरा यहाँ उपस्थित कसैको अनुहारमा पनि अलिकति पनि हाँसो खुसी छैन होइन भने चाहिँ तपाईँ पछाडि दायाँ बायाँतिर फर्केर हेर्नुहोस् सबैजना मौन छन् तर यहाँ आशिषको वर्षा हुनेवाला छ यो आशिषको कुरा गर्दा तपाईँहरू हाँसी खुसी हुनुहुन्छ होला भनेर म विचार गरिरहेको थिएँ तपाईँ आज एउटा कुरा राम्ररी याद गर्नुहोस् आजको यो परमेश्वरसँगको सङ्गतिमा यहाँ केही न केही हुनेछ तपाईँका सैतानिक बन्धनहरू टुट्नेछन् तपाईँका रोग बिमारहरूबाट तपाईँले छुटकरा पाउनुहुनेछ कहिल्यै नहाँस्नेहरू पनि आज यहाँ हाँस्ने छन् रमाउने छन् तपाईँका दुःख र पिरहरू सदाको लागि हटेर जानेछन् आजको यस सङ्गतिमा जीवित परमेश्वरको उपस्थिति हुनेछ खुसी मनाउनुहोस् ताली बजाउनुहोस् आनन्दित हुनुहोस् तपाईँबाट दुष्ट आत्मा भागी भागिजानेछ सैतान जानेछ जुन सैतानले तपाईँलाई आजसम्म दुःख कष्टमा राख्यो तपाईँलाई रोगी र बिरामी बनायो तपाईँलाई उदास र निराश बनायो श्रापित बनायो त्यो सैतान आज यहाँबाट हटेर जानेछ तपाईँको जीवनबाट हटेर जानेछ किनकि की यहाँ आज पवित्र आत्माको उपस्थिति हुनेछ परमेश्वरको उपस्थिति हुनेछ प्रभु ख्रिसको रहनेछ तपाईँलाई सैतानले आजसम्म जति रुवाएको छ याद गर्नुहोस् आउने दिनमा सैतान त्योभन्दा धेरै रुनेछ तपाईँ परमेश्वरको आज्ञा पालन गर्न तयार हुनुहोस् तपाईँको जीवनमा आशिषको भेल बगेर आउनेछ परमेश्वरले आकाश र पृथ्वीको अधिकार गर्नुहुन्छ परमेश्वरले तपाईँ र मलाई एक गर्नुहुन्छ साइतानले जति तपाईँको हानि र नोक्सानी गरेको छ त्यो सबै तपाईँलाई परमेश्वरले फिर्ता दिनुहुनेछ प्रियहरू जति बेला यसु यस धरतीमा हुनुहुन्थ्यो प्रभु येसु ख्रिसको जतिखेर उपस्थिति थियो उहाँको आज्ञा पालन गर्ने सबै बिरामीहरू निका भएका थिए बहिराहरू सुन्न सक्ने भएका थिए लङ्गडाहरू हिँड्दै थिए अन्धाहरू देख्दै दे थिए लाटाहरू बोल्दै थिए भनेर परमेश्वरको वचनले भन्दछ आज पनि यीशुले हाम्रो माझमा यही काम गर्दै हुनुहुन्छ हामी हाम्रो जीवनलाई परम्परामा समर्पित गरौँ प्रभुको आज्ञा पालन गरेर आशिषित हौँ सैतान र सैतानका दूतहरू यहाँ आउनलाई नरकबाट टिकट काटेका थिए आज तपाईँको जीवनमा आउनलाई तर उनीहरू यहाँ आउन आज सकेनन् कारण उनीहरूलाई यहाँ परमेश्वरको सेवा हुँदैछ भन्ने कुरा थाहा भयो यहाँ तपाईँ र म मिलेर परमेश्वरको महिमा गर्दैछौँ भन्ने कुरा थाहा भयो विचार गर्नुहोस् यदि हामी हुने ठाउँमा भूत भूतपिसाद चुडेल भएका भाय भए आशिषको काम हुन्थ्यो र हुँदैन थियो तपाईँले परमेश्वरको पवित्र वचन युहुन्नाको किताब एघार अध्यायमा हेर्नुभयो भने लाजरस मरियम र मार्थाको बारेमा पढ्न पाउनुहुन्छ जब येसु लाजरसको घरमा आउनुभयो मरियम वचन सुनेर येसुको पाउ छेउनेर बसिरहन्थिन् मार्था घरको काम गर्थिन् भनेर लुकाले लेखेका छन् यौन्नाले लेखेका छन् सन्त यौन्नाले फेरि यसु लाजरसको मृत्यु भएपछि लाजरसको घरमा आउनुभयो मार्था यसुलाई भेट्न आइन् मरियम भित्रै बसिरहन् यति छिट्टै प्रभुमा राम्रा राम्रा मानिसहरू पनि बाखाट हुन्छन् भनेर कसरी बुझ्नुहुन्छ येसुले चिहानमा गएर लाजरसलाई बाहिर आऊ भन्नुभयो येसुले भन्ने बित्तिकै मरेको मुर्दा चिहानबाट बाहिर आउँछ अचम्मको कुरो आज प्रभु येसुले हाम्रा विभिन्न समस्याहरूबाट हामीलाई बाहिर बोलाउँदै हुनुहुन्छ प्रियहरू रोगबाट बाहिर तपाईँ जसरी जसरी परमेश्वरको वचन सुन्दै हुनुहुन्छ त्यसरी त्यसरी तपाईँको शरीरबाट रोग र बिमारहरू निस्केर जाँदैछन् यो हाम्रा जीवित परमेश्वरले बोलेको वचन हो परमेश्वरको पवित्र वचन हो आजभन्दा दुई हजार बाइस वर्ष अगाडि केही मूर्खहरू भेला भएर हाम्रा प्रभुलाई मारेर माटामा गाडी दिए अनि शुक्रबार र शनिबार मूर्खहरू मजाक गर्दै थिए तपाईँलाई थाहा छ आइतबार बिहान अचानक चियानमा हल्लाखल्ला हुन थाल्यो यसु मूर्खहरूले गाडीको चिया फुटाएर बाहिर निस्कनुभयो हामीलाई कुनै मूर्खले दबाएको होला कुनै मूर्खले तपाईँलाई दबाएको होला गाडेको होला तर तपाईँलाई परमेश्वरले तपाईँका समस्याहरूबाट बाहिर निकाल्दै हुनुहुन्छ आजको दिन परमेश्वरले हाम्रो यसु जादुगर हुनुहुन्न चटकवाला हुनुहुन्न चटक्कै हुनुहुन्न उहाँले कुखुरालाई परेवा परेवालाई बाख्रा बनाउनुहुन्न उहाँले पापीलाई उठाएर धर्मी बनाउन चाहनुहुन्छ यसुको हातमा कुनै पनि हतियार थिएन तर पनि सैतानलाई हराउनु भयो यसुलाई कसैले मार्न सक्दैन कारण उहाँ आफै जीवन हुनुहुन्छ प्रियहरू जीवनलाई कसले मार्न सक्छ र हामीमध्ये कतिजना लाल समुद्रको छेउमा पुगेर प्रभुलाई बाटो देखाइदिनुहोस् न भन्दै प्रार्थना गर्न थाल्छौँ संसारिक मानिसहरूलाई कहीँ जान बाटो चाहिन्छ तर परमेश्वरका जनहरू जहाँबाट हिँड्छन् त्यहाँ आफै बाटो बनिन्छ प्रियहरू यो हो आशिषको कुरा हो यो हो शान्तिको कुरा यो हो आनन्दको कुरा आशिषको वर्षा परमेश्वरले तपाईँलाई यस वचनमा वर्षाउन् भन्दै यो वचनलाई म यहाँ विराम दिन्छु परमेश्वरले तपाईँ र मलाई सबैलाई आशिष दिउन् जय म बारक मोर